भृगु शिवप्रति असाध्यै गहिराईमा समर्पित भएका थिए। उनमा नारी प्रकृति प्रबल भएको थियो। पार्वती यो कुराबाट अलिकति चिडिन्। भृगुले पार्वतीलाई त्यहाँबाट हट्न भने। आफ्नी पत्नी र आफ्नो भक्त बीच चलिरहेको यो झगडा शिवले दङ्ग परेर हेरिरहे। तपाईलाई यो थाहा छ कि छैन? योग पद्धति अनुसार शिव भगवान होइनन्, बरु आदि योगी हुन्। यसको अर्थ उनी पहिलो योगी हुन्, साथै आदि गुरु हुन्, अर्थात् पहिलो गुरु पनि। र आज हामीमाझ योग विज्ञानको रूपमा, पद्धतिको रूपमा, भित्री खुसियालीको लागि तकनिकीको रूपमा जसरी उपलब्ध छ, यो केवल नारी प्रकृतिको खेलबाट सम्भव भएको हो। अर्थात् पार्वतीले शिवलाई योग सिकाउन बाध्य पारेकी थिइन्। शिव आफैले कहिले त्यसो गर्ने थिएनन्। उनी प्रथम गुरु बनेका हुनाले स्वाभाविक रूपमा उनका शिष्यहरू र भक्तहरू हुन थाले। पहिला 7 शिष्यहरू जसलाई उनले योग सिकाए, उनीहरूलाई सप्तऋषि भनिन्छ। यी सप्तऋषिहरूमध्ये अगस्त्य मुनिबाट दक्षिणी भारतको सम्पूर्ण रहस्य विद्या आएको हो। उनी हाम्रा लागि सबै थोक हुन्, किनकि हामी जे जति जान्दछौँ सबै उनीबाट प्राप्त भएको हो। उनी स्वयं शिवका शिष्य थिए। अर्का शिष्य थिए भृगु। भृगु शिवप्रति अत्यन्तै गहिराईमा समर्पित भएका थिए, जसकारण उनीमा स्त्री प्रकृति असाध्यै प्रबल भयो, किनकि भक्तिको प्रकृति स्त्रीण हुन्छ। उनी शिवका महान भक्त बने। उनी हरेक दिन त्यहाँ आउँथे र उनी 3 पटक शिवको परिक्रमा गर्दथे, अर्थात् उनी 3 पटक प्रदक्षिणा गर्दथे। यति नगरी उनी आफ्नो दिन सुरु गर्दैनथे। अनि पार्वती त्यही थिइन्। उनी पनि पूर्ण रूपमा आत्मज्ञानी बनेकी थिइन्। तर भृगु उनलाई पुरै व्यवस्था गरी शिवको वरपर मात्र परिक्रमा गर्दथे। दुवैलाई कहिल्यै परिक्रमा गर्थेनन्। पार्वती यसबाट अलिकति चिडिन्। एक दिन उनी शिवको नजिक बसिन्। सदा झैं भृगु आए। उनले पार्वतीलाई परिक्रमा नगरी शिवलाई मात्र परिक्रमा गर्ने कुनै तरिका देखेनन्। उनले पार्वतीलाई त्यहाँबाट हट्न भने। भक्तको तरिका यस्तै हुन्छ। उनीहरू तार्किक हुँदैनन्, निकै स्त्रीण हुन्छन्, तर असाध्यै प्रखर हुन्छन्। पार्वतीले भनिन्, म किन हट्ने? भृगुले भने, म केवल महादेवको परिक्रमा गर्छु, तपाईको होइन। भृगुले देखे कि शिवलाई मात्र परिक्रमा गर्न त्यहाँ पर्याप्त स्थान थिएन। तब उनले आफूलाई मुसा बनाए अनि पार्वतीलाई वास्ता नगरी वा पार्वतीलाई परिक्रमाबाट अलग राख्दै केवल शिवलाई प्रदक्षिणा गरे। आफ्नी पत्नी र आफ्नो भक्त बीच चलिरहेको यो झगडा शिवले दङ्ग परेर हेरिरहे। दुवै बीचको खटपट हेरेपछि शिवले पार्वतीलाई तानेर आफ्नो काखमा राखे। भृगुले के गर्छन् भनेर हेर्न। अब भृगुले पार्वतीलाई अलग्याएर शिवलाई मात्र कसरी परिक्रमा गर्लान्, किनकि पार्वती शिवको काखमा बसेकी थिइन्। तब भृगुले आफूलाई चरा बनाए अनि शिवको वरपर मात्र परिक्रमा गरे। अनि शिव यो भक्ति देखेर पुरै चकित परेका थिए। एउटा भक्तले आफूलाई जसरी अभिव्यक्त गरिरहेको थियो, साथै यो भेदभावबाट पार्वती जसरी क्रोधित हुँदै थिइन्, यसबाट शिव दङ्ग परे। तब शिवले भने, ठिकै छ, हेरौँ अब तिमी के गर्छौ। शिवले पार्वतीलाई आफ्नै हिस्साको रूपमा स्वयंमा समाहित गरे। शिव आधा पार्वती बनेका थिए, वा भनौँ आधा नारी आधा पुरुष। यो आधा पुरुष आधा नारी हो।
If one knows how to nurture this one to its fullest extent, this will become half man, half woman. यदि तपाईले यसलाई पूर्ण स्वरूपमा विकसित गर्न जान्नुभयो भने यो पनि आधा पुरुष आधा नारी बन्नेछ। त्यसैले शिवलाई अर्धनारी भनिन्छ, अर्थात् आधा पुरुष आधा नारी। शिवले पार्वतीलाई आफ्नो हिस्सा बनाए। भक्तले अब के गर्छन् भनेर हेर्न। अब भृगुले आफूलाई मौरी बनाए अनि शिवको दायाँ खुट्टालाई मात्र परिक्रमा गरे। शिव र पार्वती दुवै हाँसे अनि भने, यिनी पुरुष होइनन्, यिनमा नारी प्रकृति असाध्यै प्रबल छ। उनी जे प्रति समर्पित छन् त्यही उनको लागि सबै थोक हो। उनले अरू केही देख्दैनन्। उनी केवल दायाँ खुट्टाको वरपर घुम्न थाले, बायाँ खुट्टालाई उपेक्षा गर्दै, किनकि बायाँ खुट्टा पार्वती थिइन्। भृगुको केटाकेटीपनको भक्ति रमाइलो र प्रिय थियो, तर साथसाथै भृगु आफ्नो भक्तिमा मग्न भएर अस्तित्वको परम प्रकृतिबाट वञ्चित नहुन् भन्ने शिव चाहन्थे। Shiva did not want Bhrigu to be lost in his devotion and miss the ultimate nature of the existence. त्यसपछि शिव सिद्धासनको योग मुद्रामा बसे, जहाँ भृगुले खुट्टा वा शरीरको एउटा मात्र हिस्सालाई परिक्रमा गर्ने कुनै तरिका थिएन। यदि परिक्रमा गर्नु छ भने उनले नारी प्रकृति र पुरुष प्रकृति दुवै पक्षलाई परिक्रमा गर्नुपर्नेछ। यही तरिकाले यो शरीर यस्तो बनेको छ। यो आधा पुरुष र आधा नारी हो, वा पुरुष प्रकृति र नारी प्रकृति बराबर अनुपातमा छ। यदि तपाईले दुवैलाई विकसित गर्न जान्नुभयो भने हरेक मानिसमा यी दुवै पक्ष पुरै सक्रिय र जीवन्त रहन्छन्। If we let these two parts of us reverberate as intensely as the other, each one of us can be a 100% man and 100% woman within ourselves. यदि हामीले यी दुवै हिस्सालाई बराबर तीव्रतामा स्पन्दित हुन दिने हो भने हामीमध्ये हरेक व्यक्ति आफूभित्र 100% पुरुष र 100% नारी बन्न सक्छौं। योगको समग्र विज्ञान यसैमा आधारित छ। तपाई आफूभित्रको पुरुष प्रकृति र नारी प्रकृति कुनैबाट पर रहनु हुँदैन, किनकि एउटा मात्र पक्षले जीवन अपूर्ण हुनेछ। जब हामी योग भन्छौं, हामी यस्तो आयामको कुरा गरिरहेका छौं जसले सबैलाई समावेश गर्दछ। योग कुनै व्यायाम वा स्वस्थ रहन गरिने प्रक्रिया होइन। यो मानिसको परम कल्याणमा केन्द्रित छ, जसमा तपाईले जीवनको कुनै पनि पक्षलाई अलग्याउन सक्नुहुन्न। यो यस्तो आयाममा पुग्ने बारे हो जुन अरू सबै आयामहरूभन्दा पर छ। मूलतः योग यस्तो प्रणाली र विधिमा केन्द्रित छ जसले तपाईको हालको प्रणालीलाई चैतन्यसम्म पुग्ने भर्याङको रूपमा प्रयोग गर्छ, ताकि तपाईको शरीर, तपाईको मन, तपाईको भावना र तपाईका ऊर्जाहरू चैतन्यसम्म पुर्याउने भर्याङ बनुन्। अर्थात् तपाई स्वयंलाई आफ्नो परम प्रकृतितर्फको दिशामा सोपान बनाउनुहोस्।